सरकारले विद्यालय शिक्षाको साधारण र प्राविधिक तर्फका शैक्षिक कार्यक्रमको परीक्षामा एकरूपता कायम गर्ने तयारी गरेको छ। सिटिभिटी अन्तर्गतका सबै प्राविधिक विषयको परीक्षा सञ्चालन राष्ट्रिय परीक्षा बोर्ड मार्फत गर्ने गरी कानून बनाउन लागेको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले सम्बन्धन दिएका 3 वर्षे डिप्लोमा तहका कार्यक्रमको परीक्षा र मूल्याङ्कन आफैले गर्दै आएको छ। यसमा नर्सिङ, एचए, फार्मेसी, डेन्टल सहित 10 वटा स्वास्थ्य समूहका सिभिल, इलेक्ट्रिकल, मेकानिकल गरी 12 वटा इन्जिनियरिङका कृषि, वन, होटेल म्यानेजमेन्ट लगायत अन्य 27 वटा शैक्षिक कार्यक्रम पढ्छन्। विद्यालय शिक्षाकै अरू कार्यक्रमको परीक्षा र मूल्याङ्कन राष्ट्रिय परीक्षा बोर्ड मार्फत हुन थालिसकेको छ। एउटै तहको परीक्षा फरक फरक संस्था र मापदण्डबाट गर्दा एकरूपता नदेखिएपछि सरकारले परीक्षा सञ्चालन र व्यवस्थापन सम्बन्धी सबै काम परीक्षा बोर्डलाई दिने गरी सरकारले कानुन बनाउन लागेको हो। प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास सम्बन्धी विधेयकको मस्यौदा मन्त्री परिषदमा जाने प्रक्रियामा छ। परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका कार्यहरू सिटिभिटीले छुट्टै गर्ने, राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नियन्त्रण कार्यालयले छुट्टै गर्ने, योभन्दा बोर्डकै मातहतमा बोर्डकै छातामुनि रहेर काम गरेर गर्न सकियो भने त्यो विश्वसनीय त्यसले विश्वसनीयता प्राप्त गर्न सक्छ। परीक्षा लिने एउटै अङ्ग एउटै निकाय भइदियो भने भोलि परीक्षाका विद्यार्थीलाई पढ्ने समस्याहरूको पनि एउटै ठाउँबाट उसले निकास पाउने भयो नि। सरकारको यस तयारीप्रति सिटिभिटीले भने असन्तोष प्रकट गरेको छ। प्राविधिक तथा व्यावसायिक शिक्षाको अभ्यास परीक्षा धेरै हुने भन्दै बोर्ड मार्फत परीक्षा र मूल्याङ्कन प्रभावकारी नहुने सिटिभिटीको तर्क छ। अनि परीक्षा प्रणाली अथवा मूल्याङ्कन पद्धति भनेको अरूको कागजमा लेखेर जाँच लिने भए जसले गरे पनि भयो। हाम्रो के हुन्छ भन्दा कार्यशालामा अथवा कार्यस्थलमा गएर सिकेको हुन्छ, त्यहीँ टिचरले आज सिकेका छ के भनेर लेखेर अथवा त्यसको मूल्याङ्कन पद्धतिबाट दिएको हुन्छ। मूल्याङ्कन पद्धति र त्यसको परीक्षा प्रणाली भनेको सम्बन्धित उसबाट सिकेको व्यक्तिहरूको दिनदिनै गर्नुपर्ने भएको हुनाले जुन संस्थाको कानुनबाट स्थापित भएको छ त्यसमा गर्नुपर्छ। त्यसो त संविधानले 12 कक्षासम्मको शिक्षालाई विद्यालय शिक्षा मार्फत राखेर र त्यसको नियमन र व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिएको छ। त्यसैले केन्द्रमा विद्यालय शिक्षाकै लागि बेग्ला बेग्लै निकाय राख्नुभन्दा एकै बनाउनु पर्ने बहस पनि भइरहेको छ। दक्ष जनशक्तिको व्यवस्था गरी शिक्षामा गुणस्तरीयता र परीक्षा एवं मूल्याङ्कनमा विश्वसनीयता कायम गर्नु अहिलेको प्रमुख आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।